यत्रो ठुल्ठुलो छ अब हजुर
Welcome back. अहिले चाहिँ ग्याङ्जु भन्ने सिटी आइयो. सिटी भन्दा नि ग्याङ्जु भन्ने चाहिँ एउटा गाउँ हो जुन चाहिँ पुरानो घरहरू दरबारहरू भएको ठाउँ अनि यसै स्थलमा आज गजबको दृश्यहरू पनि जस देखिरहेको छु. मैले यो ब्याकबाट देखाइरहेको छु. यो चाहिँ अत्यन्तै राम्रो ठाउँ रहेछ. कोरियाको चाहिँ यो पुरानो ट्रेडिसनलिटी कुराहरूलाई चाहिँ ट्रेडिसनली उयोहरूलाई चाहिँ बचाएर राखेको छ यिनीहरूले. यो एकदमै हेर्दाखेरि नेपालको दरबार जस्तै नेपालको ठुलो मन्दिर हो. यो चाहिँ बुद्धिस्ट गुम्बा हो. यहाँ चाहिँ ट्रेडिसनल टाइपको घरहरू म्याक्सिमम् देख्न सक्छौँ हामी किनकि पुरानो ग्याङ्जु माहौल भनेर चिनिन्छ. यसलाई ग्याङ्जु गाउँ भनेर चिनिन्छ. यही नै हो. जे होस् यस्तो खालको दृश्यहरू यहाँले हेर्न सक्नुहुन्छ ग्याङ्जुमा आउनुभयो भने चाहिँ. त्यही नै हो. राइट गाइस, अहिले चाहिँ हाम्रो बुफेमा आइपुग्यौँ. यहाँको मेन सजङ बोस हाम्रो सञ्जय मोक्तान है तपाईँ बमजन सञ्जय बमजन सर हुनुहुन्छ. यो चाहिँ भियतनाम रेस्टुरेन्ट होइन सर? हजुर, भियतनाम रेस्टुरेन्ट होइन यो. हजुर, भियतनाम रेस्टुरेन्ट हो. तपाईँ ग्याङ्जुमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ. हन्डल बुफे अनि एड्रेस पनि राखिदिनु पर्ला. हजुर, एड्रेस पनि राखिदिनु पर्ला. एड्रेस छ है. त्यसपछिबाट तपाईँले चाहिँ यहाँनिर चाहिँ विभिन्न खालको सक्नुहुन्छ. अनि हाम्रो नेपाली साथीहरूले कोरियामा निकै प्रगति गरेका छन्. सबैजना बिजनेसम्यानहरू हुनुहुन्छ. साङ्गेप्सल भनेको चाहिँ सुँगुरको मासु. जे होस्, ग्याङ्जुमा यदि कोही आउनुभयो भने हाम्रो बुफेमा आउनु होला. दुई नम्बर अनुरोध छ. हजुर, सुनिल सर नेपाल हुनुहुन्छ. नेपाल? हजुर. जानुभएको अलमोस्ट एक महिना हुन लाग्यो, बढी भयो. र अहिले चाहिँ हाम्रो बुफेमा आएर सञ्जय सरसँग भेटघाट हुँदैछ. अनि त्यही हो आजको बसाइ. अहिले चाहिँ अब खाना खाने क्याब सुरु भयो. झिङ्गेमा छ अनि यहाँ चाहिँ मसुको प्रकारहरू कृति आँखा दिन्छ. आज चाहिँ स्पेसल भियतनाम रेस्टुरेन्टमा नेपाली खाना है. भियतनाम रेस्टुरेन्टमा नेपाली खाना. अनि हामी चाहिँ तिन ग्रुपमा डिभाइड भइरहेको छौँ. एक ग्रुप एक ग्रुप र हामी एक ग्रुप ग्रुप. यो चाहिँ भियतनाम सुक्छु है. होइन के पा भियतनाम सुक्छु. भियतनाम खाल भियतनाम सुक्छु.
You put a natural town, right? Because